नेपाल धार्मिक सांस्कृतिक र प्राकृतिक सुन्दरताको धनी राष्ट्रको रूपमा परिचित देश हो। यी सुन्दर सम्पदाहरूले धनी राष्ट्र भएर पनि कैयौँ यस्ता मठ मन्दिर र देवालयहरू हालसम्म पनि ओझेलमा परिरहेका छन्। यस्तै ओझेलमा परेको मठ मन्दिरहरू मध्येको एक प्रमुख मठ मन्दिर हो सुनार गाविसको महामञ्जुश्री अर्थात् सरस्वती स्थान। महामञ्जुश्री तथा सरस्वती स्थान काठमाडौँ उपत्यकाको कान्छो तथा सांस्कृतिक सम्पदाले धनी सहर भक्तपुरबाट 6 किलोमिटर टाढा सुडाल गाविस वडा नम्बर 6 मा पर्दछ। काठमाडौँ उपत्यकालाई बसोबास गर्न योग्य भूमिको रूपमा निर्माण गर्ने एक प्रमुख निर्माणकर्ता महामञ्जुश्री बोधिसत्व मङ्गोलिया वा महाचीन हाल लासाबाट नेपाल आएको विश्वास गरिन्छ। नेपाल आएपछि सर्वप्रथम मञ्जुश्रीले महामन्द पर्वतमा बास बसेका थिए। महामन्द पर्वत नै हालको महामञ्जुश्री अर्थात् सरस्वती स्थान भएको कुरा इतिहासविद लीला भक्त मुनाकर्मी भन्नुहुन्छ। पहाडमा बसेर उतै यहाँ नेपाल पदार्पण भएर ध्यानाथो पहाडमा बसेर यहाँ उसले चाहिँ नि श्री देवता स्वयं माने बुद्ध बौद्ध धर्मको देवताको उसले स्मरण गरेर त्यही नै तपाईँको त्यो बसेर गर उसले भक्ति भाव भक्ति अर्पण गर्दाखेरि उसले चाहिँ नि ऊ चाहिँ नि माने भाव भक्ति अर्पण गरेर बस्दाखेरि उसलाई स्वयं भगवान्ले ज्योति स्वरूप उसलाई प्रदान गर्यो। महामञ्जुश्री यहाँ चाहिँ हाम्रो यो पहिला परापूर्वकालदेखि नै नेपाल टाउदा भएको र बस्ती नै नभएको बेलामा चाहिँ प्रकट हुनुभएको हो। महाचिनबाट यहाँ आएको भन्ने भनाइ छ महामञ्जुश्री। त्यस बेला चाहिँ हाम्रो जुन यो श्री पञ्चमी राति 12 बजे श्री पञ्चमीको दिन राति 12 बजे चाहिँ महामञ्जुश्री यहाँ आइपुगेर चाहिँ यहाँ राति बस्नु विश्राम गर्नुभएको भन्ने भनाइ छ। जुन दिन राति चाहिँ 12 बजे भक्तजनहरू भक्तपुरका जुन पाटनको विशेष भक्तजनहरूले आएर चाहिँ उहाँलाई चाहिँ यो अब हिँडेर आउँदाखेरि थकाइ लागेको हुनसक्छ भनेर तेल लगाइदिने परम्परा पनि छ राति 12 बजे। अनि विशेष चाहिँ अब महामञ्जुश्री भन्ने बित्तिकै अब लोग्ने मान्छे हो होइन, नेपाल टाउदा भएको बेला उहाँ प्रकट हुनुभएर चाहिँ यहाँ उहाँले चाहिँ खड्गले चौबारको कच्चीबाट पानी कटाएर चाहिँ नेपालमा बस्ती बसाल्नलाई पहिलाचोटि चाहिँ यहाँ महाचिनबाट यहाँ आउनुभएको हो मञ्जुश्री। यो चाहिँ इतिहासमा पनि छ। अब हाम्रो यहाँ नेवारी परम्परामा चाहिँ कस्तो छ भने हाम्रो मौसिर पुस अथवा मौसिरको धनी पूर्णिमा भन्छ, एमारी पूर्णिमा, एमारी पूर्णियादेखि हाम्रो यहाँ मेला सुरु हुन्छ। त्यसमा विशेष भक्तपुरको मान्छेहरू बढी आउँछ। यहाँ भक्तपुरको देखि ठिमी एरियासम्मको मान्छेहरू त एक घरको एकजना नआइपुगेको घरै हुँदैन होला। आइतबार बिहिबार शनिबार अहिले 3 पटक मेला लाग्ने गरेको छ। त्यो विशेष गरी कहिलेसम्म भने हाम्रो यो श्री पञ्चमीको दिन राति 12 बजेबाट अन्त्य हुन्छ त्यो मेला चाहिँ। अनि श्री पञ्चमी पछि अनिखेर भक्तपुरको हाम्रो मेला सकिन्छ। त्यसपछि गएर अनि फागु पूर्णिमा सुरु हुन्छ। जुन फागु पूर्णिमासम्म चाहिँ हाम्रो अब यतापट्टि नाला बनेपा धुलखेल अनि उतापट्टि साखु साइडको मान्छेहरू चाहिँ बढी विशेष आउने गर्छ। त्यो चाहिँ फागु पूर्णिमासम्मको लागि हो। अनि फागु पूर्णिमापछि उनीहरू फेरि त्यहाँबाट आउँदैनन्। अनि अब हाम्रो चैत वैशाख चाहिँ 2 महिना बौद्ध धर्म मान्नेहरू मनाङीहरू भिक्षुहरू अनिखेर त्यस्तै विशेष बढी मात्रामा आउने गर्छ। अनि एक दिन नयाँ वर्षको शुभ दिनमा चाहिँ
हाम्रो यहाँ एउटा बिस्किट जात्राको एउटा परम्परा अनुसार रमाइलो नै गर्छन्। त्यो दिन चाहिँ पाटनबाट आउने गर्छन्। त्यो दिन भक्तपुरको मान्छेहरू आउँदैनन्, विशेष टोटलै पाटनको मान्छेहरू आउने गर्छन्। किनभने त्यो दिन पाटनबाट यहाँ बेलुका आउँछन्, अघिल्लो दिन मसन्तको दिन यहाँ बेलुका आउँछन् यहाँ पाटनबाट, होइन पाटनबाट मसन्तको दिन बेलुका आएपछि बिहान चार बजी यहाँ पूजा गरेर चाहिँ भक्तपुरको बिस्किट जात्रा हेरेर जानुपर्छ भन्ने परम्पराको चाहिँ नयाँ वर्षको सुरुको दिन चाहिँ त्यो परम्परा पनि छ यहाँ। अनि त्यसपछि आएर अब हाम्रो जेठ, अब जेठदेखि अब बर्खा सुरु भयो। बर्खामा चाहिँ त्यति दुई महिना चाहिँ खासै बन्दै जस्तो नै त्यति फाटफुट स्थानीय मान्छेहरू मात्रै आउने जाने गर्छन्। अनि त्यसपछि आएर हाम्रो यहाँ विशेष त कस्तो भने अब चाडपर्वहरू, अब तिज भयो, हरिदालीका तिज विशेष मेलै लाग्छ, जनै पूर्णिमा भयो होइन, यस्तोमा अब मेलै लाग्छ, अब अरू पर्वहरूमा पनि आउने जानेहरू भक्तजनहरू भइरहन्छ। विशेष चाहिँ ठुलो मेला भनेको चाहिँ त्यही मेला हो। यस स्थानमा महामञ्जुश्रीको सेतो रङ्गको शिला र हातमा चन्द्रहाँस खड्ग देख्न सकिन्छ। यही खड्गले मञ्जुश्रीले चोभारको डाँडो काटी उपत्यकाको पानी बाहिर पठाएको कुरा भक्तपुरका पदम सुन्दर साक्य बताउनुहुन्छ। श्री साक्यका बाजेका बाजेले महामञ्जुश्री स्थानमा रहेको ढुङ्गाको सिंह नेपाल सम्मत 1980 मञ्जुश्रीलाई चढाएको कुरा शिलालेखमा उल्लेख रहेको छ। महामञ्जुश्री स्थानमा भएको यस मूर्तिलाई नेपाल भाषामा अर्थात् नेवारी भाषामा ल्हासापाक ससुदेवको नामले चिनिन्छ। यसको नेपाली अनुवादमा अर्थ लाग्छ ल्हासातिरबाट आएकी असाध्यै राम्री सुन्दरी ज्ञानी र एक ठुला विद्वान र विद्या शक्तिको रूपमा रहेकी भवानी सरस्वती भन्ने लाग्छ। यस ल्हासापाक ससुदेव महामञ्जुश्रीलाई एक विद्वान, महाज्ञानी, विद्याधारिणी, बुद्धिमानी र सर्वसुन्दरी शक्तिशालिनी सरस्वतीको रूपमा उपमा दिएको मानिन्छ। यस स्थानलाई हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले सरस्वती स्थानका रूपमा चिन्दछन् र यस ल्हासापाक ससुदेव महामञ्जुश्रीलाई सरस्वतीको रूपमा पूजा गर्दछन् भने बौद्ध मार्गीहरू बुद्ध तथा महामञ्जुश्रीको रूपमा पूजा गर्दछन्। दुवै धर्मावलम्बीहरूले एउटै मूर्तिकी महामञ्जुश्री यस ल्हासापाक ससुदेव सरस्वतीलाई विद्या देवी र सदा ज्ञानीको रूपमा पूजा गर्ने गरेको अनुमान गर्न सकिन्छ। मञ्जुश्री महामण्डप सरस्वती स्थानमा 3 दिन 3 रात बसी शक्ति र ज्ञानको आराधना अठोट गरेर मुनाकमीले आफ्नो लेख लेख्नु भएको छ।
यस पश्चात आफ्ना दुईवटै श्रीमती केसरी र उपकेसरी का साथ सैसला सहित उपत्यकाको पानी काट्ने सम्भाव्य स्थानको खोजी गर्दा महामञ्जुश्री निस्किए। किंवदन्ती अनुसार जेठी श्री बरदालाई हलियो फुलचुकीमा र मोक्षदालाई धनियो नागार्जुन नजिकको डाँडामा छाडेर उनी दक्षिणतर्फको हरियो डाँडामा बसेर चोभारको डाँडा खड्गले काटी सरोवरको पानी बाहिर पठाए। महामञ्जुश्रीको सन्दर्भमा अर्को रोचक कुरा पनि के छ भने उपत्यकामा बसोबास गर्न लायक बनाएपछि उपत्यकावासीलाई विभिन्न खेतीपाती गर्नको लागि तरिकाहरू सिकाउने क्रममा उपत्यकाका विभिन्न स्थानहरूमा महामञ्जुश्री भ्रमण गरिरहे। उपत्यकावासीहरूले खुसी भएर हामीले हजुरको दर्शन गर्न कहिले पाउँछौँ भनी सोद्धा महामञ्जुश्रीले मलाई दर्शन गर्न माघ शुक्ल पूर्णिमा श्री पञ्चमीको दिनमा महामण्डपमा आउनु भनी महामञ्जुश्रीले उपत्यकावासीहरूलाई भनेको हुनाले सोही श्री पञ्चमीको दिन उपत्यकावासीहरू दर्शनार्थीको रूपमा महामञ्जुश्रीको स्थानमा गई महामञ्जुश्रीलाई भेटेको किंवदन्ती अनुसार नै श्री पञ्चमीको दिन यस स्थानमा दर्शनार्थीहरूको हालसम्म पनि ठुलो भिड लाग्ने गर्दछ। त्यस्तै महामञ्जुश्री एक दिन अगावै तिब्बतबाट यस सरस्वती स्थानमा आई बस्दछन् भन्ने विश्वासका आधारमा अघिल्लै रात उनलाई तेल घसिदिने र दर्शन गर्नेहरूको पनि उत्तिकै भिड लाग्ने गर्दछ। विशेष गरी भक्तपुर नगरवासीहरू यस सरस्वती स्थानकी महामञ्जुश्रीलाई राति नै गएर दर्शन गर्ने गर्दछन्। फागु पूर्णिमामा साँखु बनेपा काठमाडौँ लगायतका स्थानहरूबाट पूजा गर्नेहरूको भिड लाग्दछ। साथै विक्रम सम्वतको नयाँ दिन हरेक वर्ष वैशाख एक गतेका दिनमा नयाँ काम सिक्ने अर्थात् वर्षभरि जीवन सफल होस् रिद्धि सिद्धि आरोग्य मिलोस् भनी भक्तजनहरूले आफ्नो भाकल गरी पूजा अर्चना गर्ने गर्दछन्। साथै श्री पञ्चमीका दिनमा बालबालिकालाई लेखपढ गर्न सिकाउनकै लागि महामञ्जुश्री तथा सरस्वतीको मन्दिरमा बालबालिकालाई सँगै लगी लेखपढ गराउने चलन पनि रहँदै आएको छ। सरस्वती स्थानमा रहेको यी ठुला ढुङ्गाहरू उनै महामञ्जुश्रीका जुक्ति बुद्धिका कारण अडिएका हुन् भन्ने कुरा स्थानीय वासीहरूको भनाइरहेको छ। भक्तपुर जिल्ला नै विभिन्न मठ मन्दिरहरू ऐतिहासिक धरोहरको रूपमा रहेको छ। त्यो मध्ये यस सुनाल गाविस वडा नम्बर 6 रहेको महामञ्जुश्री सरस्वती माताको मन्दिर पनि ऐतिहासिक पुरातात्विक महत्त्वले परिपूर्ण मन्दिर हो। यसको मुख्य विशेषता भनेको विद्याकी देवी सरस्वती विद्यार्थीहरूको आस्थाको देवी हुन् भने यस्तो चट्टानहरूको बिचमा पनि यस्तो अद्भुत शक्तिले चाहिँ नि अड्डिएको देखिन्छ। यस्ता ऐतिहासिक स्थलहरूमा चाहिँ नि गाविस जीविस
हामीहरुले चाहिँ संरक्षण को लागि चाहिँ नि विभिन्न पहलहरु गर्दै आइरहेका पनि छन् र गर्नुपर्ने पनि देखिन्छ। यहाँ मुख्य चाहिँ नि आइपुग्नलाई सडकको अलि समस्या नै छ। अहिले चाहिँ नि ग्राभेल कच्ची रोड कच्ची सडकको रूपमा चाहिँ आउन जान बाटो टुपुरबाट 7 किलोमिटरको रूपमा रहेको यो बाटो पिच हुन सकेमा यहाँ चाहिँ पर्यटक स्थलको रूपमा विकास गर्न सक्ने छ र यसमा चाहिँ नि गाविस जीविसबाट पनि पहल भइरहेको पनि छ हुनुपर्छ भन्ने मेरो धारणा छ। स्वयं भगवान दर्शन गर्नको लागि उहाँले विचार गर्नुभयो। अब यो ठाउँ देश निर्माण गरी प्राणीहरू आउने बेलामा सबैले चाहिँ स्वयं भगवान दर्शन गर्नु पाएमा संसार प्राणी कति पनि दर्शन गर्नको लागि आउँछ, सबै प्राणीलाई रक्षा हुन्छ, निर्माण प्राप्त हुन्छ भन्ने उहाँ चाहिँ थाहा भएर यो देश निर्माणै गर्नु पर्यो भनेर उहाँले चाहिँ यो पानी सबै पहिला गोकर्णबाट छेदन गरेर उपत्यकामा पानी तलाउमा सारेर त्यहाँबाट अनि देश चाहिँ पुरा देखिसकेपछि उहाँले चाहिँ कर्कोट नागदालाई एउटा टहडो बनाइदिनु उहाँले नागदालालाई बास बस्नुको लागि। अनि उहाँले चाहिँ अब देश निर्माण गर्नु पऱ्यो भने ठाउँ ठाउँमा चाहिँ उहाँले तीर्थ पनि 12 तीर्थ पुण्यतीर्थ शाण्ड तीर्थ शङ्कर तीर्थ राजतीर्थ मनोरथ निर्मल तीर्थ निर्णान तीर्थ ज्ञान तीर्थ चामणी तीर्थ प्रमोद सुलोचन तथा जैन तीर्थ जम्मा 12 चाहिँ तीर्थ पनि निर्माण गरौँ। सम्पूर्ण चाहिँ नि सङ्घ संस्था तथा अब यो धार्मिक संस्थाहरूलाई गाविस जीविसहरूलाई गैर सरकारी संस्थाहरूलाई चाहिँ यो यस धार्मिक स्थलको लागि सुधार संरक्षण निर्माणको लागि चाहिँ र सबै बाटोको बाटो तथा सञ्चारको लागि चाहिँ पहल गरिदिनुको लागि अनुरोध गर्दछौँ। यो सरस्वती स्थान आफैमा असीमित सुन्दर प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थान हो भने यहाँ फुलचोकी र चन्द्रावतीको समेत मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। यसरी ऐतिहासिक धार्मिक सांस्कृतिक र प्राकृतिक दृष्टिले अति नै महत्त्वपूर्ण स्थान सरस्वती स्थान काठमाडौँबाट 25 किलोमिटर नजिकै भएर पनि यो स्थान प्रचार प्रसारको कमीले त्यति चर्चामा आउन सकेको छैन। यस सरस्वती स्थान काठमाडौँबाट नजिक भएर पनि ओझेलमा पर्नुको कारण भने भौगोलिक अवस्था र यातायातको सुविधा नहुनु हो। यसको महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि बौद्ध मार्गी र हिन्दू धर्मावलम्बी दुवै धर्मको चाहिँ एउटा समान गन्तव्यको रूपमा यो विकसित भएर आएको छ। त्यसैले धार्मिक एकताको अथवा धार्मिक सहिष्णुताको एउटा चाहिँ नमुनाको रूपमा यो विकास भएको छ। भक्तपुर जिल्लामा चाहिँ धार्मिक दृष्टिकोणले एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा मा मञ्जुश्री मन्दिरलाई पनि स्थापना गर्न सकिन्छ। जस्तो चागुनारायण सूर्य विनायक यी सबैको समकक्षी रूपमा मा मञ्जुश्री मन्दिर पनि आउन सक्ने देखिन्छ। यसलाई विस्तार गर्न विकास गर्न संवर्धन गर्न सकियो भनेदेखि अब जिल्ला विकासको एउटा सानो पहलमा हामीले यस वर्षको कार्यक्रममा आरआरएसटिपी अन्तर्गत कमल विनायकबाट मा मञ्जुश्री हुँदै नगरकोटसम्म जाने बाटोलाई हामीले वार्षिक योजनामा पारेका छौँ। यो बाटो चाहिँ बन्न सफल भयो भने अहिलेसम्म हामीलाई आर्थिक हिसाबले बजेट निकासा भइसकेको अवस्था त छैन, तर यो निकासा हुन सक्यो भनेदेखि त्यो क्षेत्रको त्यो मन्दिरको मात्रै नभएर त्यो क्षेत्रको विकासमा चाहिँ एउटा योगदान हुन सक्नेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। अब यसको महत्त्वको हिसाबले हेर्दाखेरि खास गरिकन यो चाहिँ स्वस्थानी श्री पञ्चमी बिस्किट जात्रा नयाँ वर्ष जस्ता अवसरमा चाहिँ एउटा त्यहाँ चाहिँ मेला लाग्ने मान्छेहरूको जमघट हुने एउटा धार्मिक पर्यटन स्थलको रूपमा त्यो चाहिँ विकास भएर आएको देखिन्छ। एउटा तपाईँको यहाँ अभाव चाहिँ के भने बाटोको अभाव छ। यो बाटो एउटा पिच भइदियो भए चाहिँ धेरै यहाँ राम्रो हुन्थ्यो, यहाँ दर्शन गर्न धेरै मान्छे आउँथे होइन। यो बाटो चाहिँ अलिकति हाम्रो समस्या छ। सञ्चारको टेलिफोनहरू हामी कहाँ अहिले छ, खानेपानीको पनि अलिकति समस्यै छ। एक नम्बर भनेको यहाँ बाटोको समस्या हो। भक्तपुर जिल्ला चाहिँ जिल्ला आफैमा सांस्कृतिक रूपमा र जुन ऐतिहासिक रूपमा चाहिँ महत्त्वपूर्ण जिल्ला हो। यसमा चाहिँ प्रशस्त मात्रामा सांस्कृतिक सम्प्रदायहरू रहेका छन्, धार्मिक सम्प्रदायहरू रहेका
छन् र ती सांस्कृतिक ऐतिहासिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नका लागि जिल्ला विकास समितिले प्रयास गरिरहेको छ र यसको संरक्षणको लागि निरन्तर रूपमा जीविसको प्रयास पनि रहनेछ। भक्तपुर कमलविनायकबाट पैदल यात्रा तय गर्दा 1 घन्टा 15 मिनट लाग्दछ भने मुहान पोखरीबाट झन्डै आधी घन्टामा यो स्थानमा पुग्न सकिन्छ। सडकको मर्मत सुधार र यातायातको सुसञ्चालनमा यथोचित ध्यान दिन सकिएमा यो स्थान उपत्यकाको प्रमुख पर्यटकीय स्थानको रूपमा विकास हुन सक्ने कुरामा दुई मत नहोला।